विद्यार्थी भाइ बहिनीहरू, हामी मेन्सुरेसन च्याप्टर अन्तर्गत अहिलेसम्म एरिया अफ ट्रायंगल, त्यसपछि सिलिन्डर र त्यसपछि हामीले स्फियर र हेमिस्फियरको एरिया अथवा भोल्युम कसरी निकाल्ने भन्ने कुरो छलफल गऱ्यौँ, डिस्कसन गऱ्यौँ। आज मैले यही मेन्सुरेसन च्याप्टर अन्तर्गत प्रिजम भन्ने च्याप्टर पढाउँदैछु। यहाँ हेरौँ विद्यार्थी भाइ बहिनीहरू, मेन्सुरेसन यसमा हामीलाई पढ्नुपर्ने प्रिजम भन्ने छ। ल हेरौँ विद्यार्थी भाइ बहिनीहरू, पहिला यो प्रिजम भनेको के हो म त्यो कुरो बुझाउँदैछु, अनि त्यसपछि म फिगरबाट विद्यार्थी भाइ बहिनीलाई बुझाउँछु। अ प्रिजम इज अ सोलिड that has two parallels and congruent bases. The lateral faces of prism are parallel or rectangle. अर्थात प्रिजम भनेको त्यस्तो सोलिड हो जसमा अपोजिट साइड्स प्यारलल र कङ्ग्रुएन्ट बेसेज हुन्छ र यसको लेटरल फेसेज भनेको कि रेक्टेंगल कि प्यारलोग्राम हुन सक्छ। अब म फिगर बनाएर देखाउँदैछु, हेरौँ विद्यार्थी भाइ बहिनीहरू। यसको चाहिँ हामीलाई पढ्नुपर्ने चाहिँ विशेष गरी ट्रायंगुलर बेसेज अफ प्रिजम पढ्नुपर्ने छ, विशेष गरी क्लास 10 को लागि। हेरौँ विद्यार्थी भाइ बहिनीहरू, सपोज यो ए, यो बी, यो सी, यो ए डैश, यो बी डैश, यो सी डैश। मैले भर्खरै के भने यसको कङ्ग्रुएन्ट बेसेज हुन्छ भन्नुपर्दा यसको जुन दुईटा बेस छ हामीले हेरेको, दुवै बेस ट्रायंगुलर बेस छ र दुवै ट्रायंगुलर बेस चाहिँ कङ्ग्रुएन्ट हुन्छ। यसको मेजरमेन्टहरू सेम हुन्छ। कङ्ग्रुएन्ट भनेको सेप एन्ड साइज आर सेम, दुवै बेस जुन ट्रायंगुलर बेस छ। अनि अपोजिट साइड्स के हुन्छ, प्यारलल हुन्छ। अनि त्यसपछि अर्को कुरो मैले के भने द लेटरल फेसेज अफ प्रिजम आर रेक्टेंगल और प्यारलोग्राम, कि रेक्टेंगल हुन सक्छ कि प्यारलोग्राम हुन सक्छ। अब यहाँ हेरौँ त विद्यार्थी भाइ बहिनीहरू, म यहाँ देखाउँछु। यहाँ कतिवटा रेक्टेंगुलर फेसेस छ म भन्दैछु विद्यार्थी भाइ बहिनीलाई। एउटा यो छ, मैले यहाँ सेडेड गर्दैछु, एउटा यो भयो। अर्को भनेको अर्को यो, हेरौँ विद्यार्थी भाइ बहिनीहरू, र अर्को यो। तीनटा रेक्टेंगुलर के छ फेसेस छ यो प्रिजममा। अब यसको पनि लेटरल सर्फेस एरिया अथवा सीएसए अथवा टीएसए अथवा भोल्युम निकाल्नु पर्ने हुन्छ, हामीलाई पढ्नुपर्ने चाहिँ। म पहिला फर्मुला लेख्नुभन्दा अगाडि त्यो फर्मुला कसरी आयो भन्ने कुरो बुझाउँदैछु। क्यापिटल ए को अपोजिट साइडलाई हामी ए मानौँ, क्यापिटल बी को अपोजिट साइडलाई स्मल बी मानौँ, क्यापिटल सी को अपोजिट साइडलाई हामी सी मानौँ। अनि यो यसलाई चाहिँ मैले यो हाइट अफ प्रिजम यसलाई मैले एच मान्दैछु। अब विद्यार्थी भाइ बहिनीहरू ध्यान दिएर हेर्नु होला, यसको दुईटा ट्रायंगुलर बेसेस छ, ए बी सी र ए डैश बी डैश सी डैश। यो ए हुन्छ भने यो पनि ए हुन्छ, यो साइड बी छ भने यो साइड पनि के हुन्छ, बी हुन्छ, यो साइड सी छ भने यो पनि सी हुन्छ, किनभने अपोजिट साइड्स आर प्यारलल। यो चाहिँ रेक्टेंगल भएको हुनाले रेक्टेंगल यो ए मैले तीनटा भने रेक्टेंगुलर फेसेज, एउटा फेसेज के भने ए डैश सी, सी डैश सी, एउटा यो भयो। रेक्टेंगलको अपोजिट साइड इक्वल हुन्छ। त्यसै गरी अर्को ए बी, बी डैश र ए डैश, यो सी छ भने यसको अपोजिट साइड ए डैश बी डैश पनि के हुन्छ, सी हुन्छ। त्यसै गरी यो एच छ भने यो पनि एच हुन्छ। र मैले विद्यार्थी भाइ बहिनीहरू हिजो पनि मैले पढाउँदा के भनेको थिएँ भने सीएसए भनेको अथवा लेटरल सर्फेस एरिया भनेको बेस एरिया बाहेक
बाँकी रहेको पार्टको एरियालाई हामी लेटरल सर्फेस एरिया भन्छौँ अर्थात् सिएसए भन्छौँ। अब बेस एरिया हामीले हटाउने हो भने बेस एरिया भनेको के होला हेरौँ त विद्यार्थी भाइ बहिनीहरू। एउटा बेस भनेको यो हो र अर्को बेस भनेको यो हो। यो बेस एरिया बाहेक बाँकी रहेको पार्टको एरियालाई हामी सिएसए अथवा लेटरल सर्फेस एरिया भन्छौँ। अब यसमा कतिवटा बाँकी रहन्छ हेरौँ त। यो बेस बाहेक भने 3वटा ट्रायङ्गुलर फेसेज हुन्छ। एउटा यो रेक्टेङ्गुलर फेसेज हुन्छ। त्यो पनि यसो गरौँ, सिएसए अथवा एलएसए अफ प्रिजम इज इक्वल्स टु, ध्यान दिएर हेरौँ विद्यार्थी भाइ बहिनीहरू, यो भनेको एरिया अफ यो बेस ट्रायङ्गुलर बेस बाहेक बाँकी रहेको पार्ट भनेको त 3वटा रेक्टेङ्गुलर फेसेस छ जुन मैले यहाँ ब्ल्याकले सेटेड गर्दैछु। हेरौँ, एउटा यो, अर्को यो, अर्को चाहिँ यो। अर्थात् बेस बाहेक बाँकी रहेको 3वटा जुन रेक्टेङ्गुलर फेसेज हो त्यसको एरियालाई नै हामी सिएसए भन्छौँ। एरिया अफ 3 रेक्टेङ्गुलर फेसेज। अब हेरौँ विद्यार्थी भाइ बहिनीहरू, अब एउटा रेक्टेङ्गल कुन हो हेरौँ त ध्यान दिएर। यसको अर्थ एउटा ए ड्यास सी ड्यास सी, एरिया अफ रेक्टेङ्गल मैले छोटकरीमा आरइसी लेखेँ, ए ड्यास सी ड्यास सी प्लस अर्को भनेको बी ड्यास ए ड्यास, एरिया अफ रेक्टेङ्गल बी ड्यास ए ड्यास, बी ड्यास ए ड्यास प्लस एरिया अफ रेक्टेङ्गल अर्को भनेको यो बी ड्यास सी ड्यास सी, बी ड्यास सी ड्यास। यो 3टाको एरियालाई हामी सिएसए भन्छौँ। अब ध्यान दिएर हेरौँ विद्यार्थी भाइ बहिनीहरू, ए ड्यास सी ड्यास र सी रेक्टेङ्गलको एरिया निकाल्ने फर्मुला एल इन्टु बी हो। एल इन्टु बी हामीले पढेका छौँ। हेरौँ त विद्यार्थी भाइ बहिनीहरू, यसको ब्रेथ भनेको बी छ, लेन्थ भनेको कति छ एच छ, त्यस कारण चाहिँ बी इन्टु एच, एल इन्टु बी फर्मुला बी इन्टु एच प्लस अब अर्को रेक्टेङ्गल हेरौँ त, बी ड्यास ए ड्यास, बी ड्यास ए ड्यास, यसको पनि एरिया निकाल्दा एल इन्टु बी, एल भनेको एच छ, बी भनेको सी छ, त्यस कारण सी इन्टु एच प्लस एरिया अफ रेक्टेङ्गल बी ड्यास सी ड्यास सी, यसको पनि फर्मुला एल इन्टु बी, एल भनेको ए, बी भनेको एच, ए इन्टु एच। अब हामीले तिनटैबाट एच कमन ल्याउँ त विद्यार्थी भाइ बहिनीहरू, बी प्लस सी प्लस ए बाँकी हुन्छ, एच इन्टु ए प्लस बी प्लस सी भनेको ए प्लस बी प्लस सी भनेको पेरिमिटर अफ ट्रायङ्गल हो। किनभने ट्रायङ्गलको पेरिमिटर भनेको सम अफ 3 साइड्स अफ ट्रायङ्गल इज नन एज पेरिमिटर अफ द्याट ट्रायङ्गल। त्यस हुनाले ए प्लस बी प्लस सी भनेको पेरिमिटर हो, किन तिनटैलाई जोड्दा पेरिमिटर। त्यस कारण चाहिँ यसको फर्मुला के हुन्छ, पी इन्टु एच हुन्छ। अर्थात् प्रिजमको सिएसए अथवा एलएसए लेटरल सर्फेस एरिया निकाल्ने फर्मुला के भयो त, पी इन्टु एच हो। अर्थात् पी भनेको पेरिमिटर अफ ट्रायङ्गल इन्टु एच भनेको हाइट अफ प्रिजम। यो फर्मुला एप्लाई गर्नुपर्छ विद्यार्थी भाइ बहिनीहरू। त्यसै गरी अब टिएसए निकाल्ने फर्मुला हेरौँ।
म यहाँ देखाउँदैछु विद्यार्थी भाइ बहिनीहरू टिएसए अफ प्रिजम। अब यसको फर्मुला के हुन्छ मैले हिजो पनि भनेको थिएँ विद्यार्थी भाइ बहिनीलाई टिएसए भनेको एरिया अफ सिन पार्ट हो अर्थात् हामीले जुन जुन पार्टहरू देख्छौँ त्यसको एरियालाई हामी टिएसए भन्छौँ। अब यो प्रिजममा हामीले देखिरहेको कुन कुन पार्ट हो हेरौँ त दुईटा ट्रायंगुलर बेस देखिरहेछौँ यो र यो र तीनटा रेक्टेंगुलर फेसेस हामीले देखिरहेछौँ। त्यसकारण चाहिँ दुईटा ट्रायंगल भएको कारणले गर्दा हामीले के गर्छौँ 2 इन्टु एरिया अफ ट्रायंगल प्लस तीनटा रेक्टेंगुलर फेसेसहरूको एरिया भनेकै के हो पी इन्टु एच जुन हामीले प्रुभ गरिसकेका छौँ। अर्थात् हामीलाई प्रिजमको टिएसए निकाल भन्यो भने त्यसको फर्मुला भनेको 2 इन्टु एरिया अफ ट्रायंगल प्लस पी इन्टु एच। अनि भोल्युम अफ प्रिजम हेरौँ भोल्युम अफ प्रिजमको फर्मुला बेस एरिया कुनै पनि फिगरको भोल्युम निकाल्ने फर्मुला भनेको बेस एरिया इन्टु हाइट हो। बेस एरियालाई हाइटले मल्टिप्लाई गर्दा जति आउँछ त्यो फिगरको भोल्युम हुन्छ भोल्युम निकाल्ने फर्मुला हुन्छ। त्यसकारण चाहिँ यसलाई हामी के गर्छौँ भने एरिया अफ बेस इन्टु हाइट अर्थात् बेस कस्तो छ ट्रायंगुलर बेस छ त्यसकारण यो भनेको चाहिँ एरिया अफ ट्रायंगल इन्टु हाइट हो। यो भनेको एरिया अफ ट्रायंगल इन्टु हाइट यसलाई अझै छोटकरीमा लेख्ने हो भने ए इन्टु एच हो अर्थात् प्रिजमको भोल्युम निकाल्ने फर्मुला ए इन्टु एच हो। भोल्युम निकाल्ने फर्मुला यो भयो टिएसए निकाल्ने फर्मुला यो भयो सिएसए निकाल्ने फर्मुला यो भयो। विद्यार्थी भाइ बहिनीहरू ध्यान दिएर हेर्नु होला यो तीनटा मध्ये सिएसए अथवा टिएसए अथवा भोल्युम मध्ये एक्जाममा एउटा क्वेसन सोधेको हुन्छ 2 मार्क्सको क्वेसन त्यो भएर यो फर्मुला कसरी आयो भन्ने कुरा मैले यहाँ डिराइभ गरिसकेँ विद्यार्थी भाइ बहिनीहरू। अब विद्यार्थी भाइ बहिनीले यो फर्मुला मात्रै सम्झिन पुग्छ। त्यस्तै टिएसए निकाल्ने फर्मुला पनि मैले भनिसकेँ त्यस्तै भोल्युम अफ प्रिजम निकाल्ने फर्मुला पनि भनिसकेँ। अब यसमा कस्ता खालको क्वेसनहरू सोध्न सक्छ म विद्यार्थी भाइ बहिनीलाई एक्जाम्पल दिँदैछु। यो त अब हामीले फर्मुलाको बारेमा डिस्कसन गऱ्यौँ हेरौँ विद्यार्थी भाइ बहिनीहरू। ल हेरौँ विद्यार्थी भाइ बहिनीहरू यसरी सोधिया हुन्छ फाइन्ड सिएसए टिएसए एन्ड भोल्युम अफ प्रिजम भोल्युम अफ गिवन प्रिजम र एउटा फिगर दियो हेरौँ विद्यार्थी भाइ बहिनीहरू ए बी सी सपोज यो ए डैश बी डैश सी डैश दियो सपोज यसको हाइट 20 सेन्टिमिटर दियो यो मानौ 8 सेन्टिमिटर दियो यो 6 सेन्टिमिटर दियो यो 10 सेन्टिमिटर दियो यो 90 डिग्रीको सिम्बल देखायो सपोज। अब विद्यार्थी भाइ बहिनीहरू यो फिगर दिएर हामीलाई सिएसए अथवा टिएसए अथवा भोल्युम मध्ये एक्जाममा कुनै एउटा सोध्छ तीनटै चाहिँ सोध्दैन। मैले एउटै फिगरबाट तीनटै निकाल्ने तरिका सिकाउँदैछु विद्यार्थी भाइ बहिनीहरूलाई। अब पहिला हामीलाई सिएसए अफ प्रिजम निकाल भनेको छ। सिएसए अफ प्रिजम निकाल्ने फर्मुला के हो त भन्दा विद्यार्थी भाइ बहिनीहरू मैले अघि पनि लेखिदिएँ सिएसए अफ प्रिजम निकाल्ने फर्मुला सिएसए अफ प्रिजम निकाल्ने फर्मुला पी इन्टु एच जुन मैले अघि भनिसकेको छु। टिएसए अफ प्रिजम निकाल्ने फर्मुला
2 into area of triangle plus P into H र भोल्युम अफ प्रिजम निकाल्ने फर्मुला A into H हो। यो नोट डाउन गरेर राख्नुपर्छ विद्यार्थी भाइ बहिनीहरू। अब हामीलाई CSA निकाल्नको लागि मैले पटक पटक भनेको छु, हामीलाई क्वेसनले जे निकाल भन्छ त्यसको फर्मुला एकचोटि सम्झिने, फर्मुला अनुसार चाहिने भ्यालुहरू हामीले निकालेर लास्टमा मात्रै फर्मुला एप्लाई गर्नुपर्छ। अब CSA अफ प्रिजम निकाल्नको लागि त्यसको फर्मुला भनेको P into H हो। P भनेको पेरिमिटर हो, पेरिमिटर अफ बेस। यसको बेस ट्रायंगुलर बेस छ, ट्रायंगलको पेरिमिटर निकाल्नु पर्यो। मैले पहिला पनि भनेको छु, कुनै पनि फिगरको पेरिमिटर भनेको सम अफ अल साइड्स इज नोन एज पेरिमिटर अफ दैट फिगर। यो ट्रायंगलको पेरिमिटर निकाल्न ट्रायंगलको तीनटै साइड जोड्नुपर्छ। त्यसैले यसको सोलुसन हेरौँ विद्यार्थी भाइ बहिनीहरू। पहिला यहाँ के दिएको छ, AB 8 सेन्टिमिटर, AC इज इक्वल्स टू 6 सेन्टिमिटर, BC इज इक्वल्स टू 10 सेन्टिमिटर र यो 20 सेन्टिमिटर भनेको हाइट हो। हाइट अफ प्रिजम दिएको छ, हाइट अफ प्रिजम जसलाई हामी H भन्छौँ 20 सेन्टिमिटर दिएको छ। अब विद्यार्थी भाइ बहिनीहरू CSA निकाल्नलाई पहिला हामीले P निकाल्नु पर्यो। P भनेको पेरिमिटर हो। अब पेरिमिटर अफ ट्रायंगल, पेरिमिटर अफ ट्रायंगल P इज इक्वल्स टू ट्रायंगल को पेरिमिटर निकाल्न तीनवटै साइड जोड्नु पर्यो, अर्थात् AB प्लस BC प्लस AC तीनटै साइड जोड्ने। AB को भ्यालु भनेको 8 सेन्टिमिटर, BC भनेको 10 सेन्टिमिटर र AC भनेको 6 सेन्टिमिटर। यो सबैलाई जोड्दा 24 सेन्टिमिटर आउँछ। अब हामीले CSA निकाल्ने फर्मुला एप्लाई गर्न पाउँछौँ, किनभने पेरिमिटर P निकालिसक्यौँ, हाइट अलरेडी दिएको छ। अब हामीले फर्मुला एप्लाई गरौँ। We know that CSA of prism is equals to P into H। P भनेको पेरिमिटर 24 सेन्टिमिटर इन्टु H भनेको हाइट 20 सेन्टिमिटर। यसलाई मल्टिप्लाई गरौँ, 24 इन्टु 20 480 सेन्टिमिटर इन्टु सेन्टिमिटर स्क्वायर सेन्टिमिटर। त्यसैगरी यो फिगर दिएर हामीलाई TSA निकाल्न सोधिदिन सक्छ। अब TSA निकाल्ने फर्मुला के हो त हेरौँ त विद्यार्थी भाइ बहिनीहरू। 2 इन्टु एरिया अफ ट्रायंगल, पहिला हामीले एरिया अफ ट्रायंगल निकाल्नु पर्यो, प्लस P इन्टु H। P भनेको पेरिमिटर अफ ट्रायंगल अनि हाइट त दिएकै छ। अब सबभन्दा पहिला TSA निकाल्नको लागि एरिया अफ ट्रायंगल निकाल्नु पर्यो। अब ट्रायंगलको एरिया निकाल्ने फर्मुला विभिन्न छ, मैले जुन फर्स्ट च्याप्टरमै पढाइसकेको छु विद्यार्थी भाइ बहिनीहरू। अब यो राइट एंगल ट्रायंगल भएको हुनाले ABC राइट एंगल ट्रायंगल भएको हुनाले राइट एंगल ट्रायंगल छ भने त्यसको एरिया निकाल्ने फर्मुला हाफ इन्टु बेस इन्टु हाइट हुन्छ। पहिला हामीले TSA निकाल्नको लागि एरिया अफ ट्रायंगल निकालौँ। एरिया अफ ट्रायंगल A इज इक्वल्स टू राइट एंगल ट्रायंगल को एरिया निकाल्ने फर्मुला हाफ इन्टु बेस इन्टु हाइट हो, हाफ इन्टु। अब हेरौँ विद्यार्थी भाइ बहिनीहरू, 90 डिग्री को अपोजिट साइड हाइपोटेन्युज हो। जहिले पनि ध्यान दिनु होला विद्यार्थी भाइ बहिनीहरू, 90 डिग्री को अपोजिट साइड हाइपोटेन्युज हो। जब हामीले राइट एंगल ट्रायंगल को लागि एरिया निकाल्ने फर्मुला एप्लाई गर्छौँ, हाफ इन्टु बेस इन्टु हाइट। एउटालाई बेस मान्यो भने अर्को हाइट हुन्छ, अथवा यसलाई बेस मान्यो भने यो हाइट हुन्छ। 90 डिग्री को अपोजिट साइड हाइपोटेन्युज हो। यो H भनेको यो हाइट भनेको चाहिँ हाइपोटेन्युज होइन। त्यसैले एउटालाई बेस मान्यो भने अर्को के हुन्छ, हाइट हुन्छ, अर्थात् परपेन्डिकुलर हुन्छ। त्यसैले हामी के गर्छौँ, मैले बेस 8 सेन्टिमिटर लिए, हाइट के गर्ने इन्टु 6 सेन्टिमिटर। यसलाई क्यान्सल गर्दा 2 4 8
6 4 = 24 स्क्वायर सेन्टिमिटर। अब यो भयो एरिया अफ ट्रायंगल। अब हामीले टीएसए निकाल्नको लागि हाम्रो फर्मुला 2 * एरिया अफ ट्रायंगल। एरिया अफ ट्रायंगल हामीले निकालिसक्यौं, प्लस पी * एच। पी भनेको पेरिमिटर पनि निकालिसक्यौं, एच भनेको हाइट अफ प्रिजम पनि दिएको छ। अब हामीले फर्मुला एप्लाई गरौँ। टीएसए अफ प्रिजम इज इक्वल्स टू 2 * एरिया अफ ट्रायंगल प्लस पी * एच। यो फर्मुला एप्लाई गरौँ। अब भ्यालु राखौँ। 2 * एरिया अफ ट्रायंगल भनेको 24 स्क्वायर सेन्टिमिटर प्लस पी भनेको पेरिमिटर हामीले निकालिसकेका छौँ 24 सेन्टिमिटर इन्टु एच भनेको हाइट अफ प्रिजम जुन 20 सेन्टिमिटर दिएको छ। अब यो भनेको 24 * 2 48 स्क्वायर सेन्टिमिटर प्लस 24 * 20 भनेको 480 सेन्टिमिटर इन्टु सेन्टिमिटर स्क्वायर सेन्टिमिटर। अब दुईटालाई एड गरौँ त विद्यार्थी भाइ बहिनीहरू। 480 प्लस 48 भनेको 528 स्क्वायर सेन्टिमिटर। यो नै प्रिजमको टीएसए हो। त्यसैगरी भोल्युम निकाल्ने फर्मुला हाम्रो ए * एच। ए भनेको एरिया अफ ट्रायंगल, एच भनेको हाइट अफ प्रिजम। एरिया अफ ट्रायंगल हामीले निकालिसक्यौं, हाइट अफ प्रिजम पनि हामीलाई दिएको छ 20 सेन्टिमिटर। हामी डाइरेक्टली के गर्न सक्छौं, फर्मुला एप्लाई गर्न सक्छौं। अब हेरौं। नाउ भोल्युम अफ प्रिजम, नाउ भोल्युम अफ प्रिजम इज इक्वल्स टू ए * एच। यसको फर्मुला ए * एच। ए भनेको एरिया अफ ट्रायंगल जुन हामीले 24 निकालेका छौं 24 स्क्वायर सेन्टिमिटर इन्टु एच भनेको हाइट अफ प्रिजम जुन हाम्रो 20 सेन्टिमिटर छ। 24 * 20 भनेको 480 स्क्वायर सेन्टिमिटर इन्टु सेन्टिमिटर भनेको क्युबिक सेन्टिमिटर। यसरी हामीले कुनै पनि फिगरबाट सीएसए, टीएसए र भोल्युम निकाल्न सक्छौं त्यो प्रिजमको। तर जाँचमा एक्जाममा चाहिँ कुनै एउटा सोध्छ, आइदर सीएसए अथवा टीएसए अथवा भोल्युम निकाल्न सोध्छ विद्यार्थी भाइ बहिनीहरू। मैले चाहिँ विद्यार्थी भाइ बहिनीलाई 3 वटा एक्जाम्पल चाहिँ दिएको छु एकैवटै फिगरबाट। अब नेक्स्ट एक्जाम्पल हेरौँ विद्यार्थी भाइ बहिनीहरू।